स्वामी जय प्रेम प्रणाम नमस्कार फेरि पनि आज 2020 को यो शुभ दीपावली को तिहार जान्दा जादै रहेको अत्यन्त महत्त्वपूर्ण यो अन्तिम दिन भाइटिका को विषयमा हामी केही चर्चा गर्न लागिरहेका छौं र यो मिडियामा लभिजम युथ ग्लोबल प्लेटफर्म मिडियामा जति पनि जोडिनु भएको छ यहाँहरू सबैलाई याद गर्दै सम्झना गर्दै यहाँहरूको अनुमति लिँदै आफ्नो कुरालाई अगाडि राख्न चाहन्छु म सेमिङ गुरु भारत तर्फबाट हाम्रो परम्परामा चेली र माइती को बीचको जुन चाहिँ सम्बन्धलाई सम्मान गरेर माइतीलाई चेलीद्वारा माला सयपत्री फूलको माला लगाएर टीका लगाएर माइती पुज्ने माइतीको शिर उठाउने चेलीको हातबाट माइतीलाई मिठो मसिनो परिकार खुवाएर सुस्वास्थ्यको कामना गर्ने यो हाम्रो समाजमा हाम्रो परम्परामा हाम्रो संस्कृतिमा तिहारको भाइटिकाको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको छ यसले हामी छुटेर रहेका चेली माइतीमा ठुलो भेटघाट भेला कसरी एक आपसमा आदान प्रदानको पनि वातावरणलाई निर्माण गरेको छ भने आज यस शुभ भाइटिकाको अवसरमा हामी सम्पूर्ण विश्वभरि छरिएर रहनुभएका चेलीहरूलाई याद गर्छौँ यो समय कोभिड-19 पेन्डामिक सिचुएसनले गर्दा कति हामी लकडाउनको कारणले गर्दा पछिल्लो समयमा यो एउटा दुःखद कुरामा गुज्रिएको अवस्थाले गर्दा योपालि हामीले तिहारलाई सोचे जस्तो भव्य र सभ्य रूपमा सेलिब्रेट गर्न नसके तापनि यस 2020 को तिहारलाई हृदयबाट चेलीलाई सम्झना गर्दै हृदयबाट चेलीहरूलाई याद गर्दै ती चेलीको हातको माला अनि चेलीले माइतीप्रति गरेको जुन सम्मान छ त्यसलाई पनि याद गर्दै हामी सारा चेलीहरूलाई फेरि सम्मान गर्न चाहन्छौँ याद गर्न चाहन्छौँ र हाम्रो पौराणिक परम्परामा मानिलिएको चेली माइतीको सम्बन्ध अझै राम्रो भएर जाओस् भन्ने पनि हामी कामना गर्छौँ र प्रेमवाद दर्शन अनुसार चेलीलाई प्रेम गर्नुपर्छ चेलीले माइतीलाई प्रेम गर्नुपर्छ प्रेमको भावना एउटा सुदमुर बनाएर लान सक्नुपर्छ जसले एउटा शान्तिको वातावरणलाई निर्माण गर्न सक्छ भन्ने कुरा हो र प्रेमवाद दर्शनले त यो भन्छ कि तिहारको दिनलाई मात्र तिहारको उत्सव होइन वर्षभरि नै तिहार मनाऊ हृदयले मनाऊ खुसीले मनाऊ उमङ्गले मनाऊ भाइटिकाको दिन मात्र चेली माइतीको जुन प्रकारको टिका लाउने चलन छ प्रथा छ होइन तर सदैव हरेक दिन माइतीले चेलीलाई पवित्र मान्न सकोस् पुज्न सकोस् र चेली पनि माइतीलाई पुज्न सकोस् र चेली माइतीको सम्बन्ध जुन पवित्रताको छ यो असल कायम हुन सकोस् भन्ने प्रेमवादको जुन भनाइ छ यही भनाइमा व्यवहारिकता लिँदै आज फेरि पनि यो शुभ भाइटिकाको अवसरमा यो 2020 को शुभ दीपावलीको यो जाँदा जाँदै यो दीपावलीले छोड्दैछ आजको दिनबाट दीपावली यो 2020 को सकिन्छ तर यो भाइटिकाको यो मध्यान्तर घडीमा फेरि पनि सम्पूर्ण चेलीहरूलाई हृदयको न्यानो प्रेम सम्मान र उहाँहरूको शिर उचाओस् भन्दै मेरो यो वचनलाई यहीँ राख्न चाहन्छु स्वामी जय प्रेम